के तपाईलाई थाहा छ यात्री मोटर्स फाइनली नेपालमा रजिस्टर्ड भइसकेको छ। यात्री मोटर्सको P1 मोडल फर्स्ट मेड इन नेपाल बाइक जुन विदाउट इम्पोर्टेड डकुमेन्ट रजिस्टर भएको पहिलो बाइक बन्न सफल भएको छ। केही समय अगाडि हामीले ट्राफिक पुलिसले यात्री मोटर्सको युजर्सहरूलाई बाटोमा रोकेको भिडियो पक्कै पनि सामाजिक सञ्जालमा देखेका नै थियो। तर आफ्टर दिस न्युज यात्री मोटर्सको युजर्स मात्र नभएर होल यात्री टिम पक्कै पनि खुसी हुनुहुन्छ होला। सो अपकमिङ एन्टरप्रेन्योर्स जो अटोमोबाइल इन्डस्ट्रीमा अगाडि बढ्ने सोच्दै हुनुहुन्छ भने मेबी दिस इज द बेस्ट न्युज फर अल अफ अस। यात्रीको फुल इन्फर्मेसनको भिडियोका साथ म तपाईहरुसँग फेरि पनि प्रस्तुत हुने नै छु। स्टे ट्युन फर द्याट।